डेटा स्ट्रक्चर्स एन्ड अल्गोरिदमको भिडियो सिरिजमा आजको टपिक लिएको छु मैले सेल सर्ट। सेल सर्ट इज वान अफ द इम्पोर्टेन्ट सर्टको रूपमा हामी लिन सक्छौँ सेल सर्ट। तर एकदम सिम्पल छ हाम्रो सेल सर्ट। सेल सर्ट हामी कसरी गर्छौँ भन्ने कुराहरूमा मैले यहाँनिर डेफिनेसन गरिरहेको छु, तर लजिकली हामी कसरी सर्ट गर्छौँ म विथ एक्जाम्पल सम्झाउँछु ताकि इट विल बी बेटर होइन। जस्तै अब यसमा हामीले जस्तै यो मसँग डेटा छ र यो डेटालाई हामी सर्ट गर्दैछौँ भने हामीले डिभाइड एन्ड कन्क्वायर बेसमा यो पनि जान्छ। हामीले डिभाइड पहिला गर्छौँ र त्यसपछि त्यहाँबाट फेरि पनि सर्टहरू गर्दै जान्छौँ। जस्तै यहाँनिर मसँग मैले सम्पूर्ण केसहरूलाई समेट्ने कोसिस गरेको छु यसमा। जस्तै मसँग यहाँनिर अहिलेको भ्यालु हेर्ने हो भने इट्स अड नम्बरमा मैले 9 वटा भ्यालु लिएको छु र जब मैले यहाँनिर ग्याप दिन्छु, ग्याप मैले जब सर्ट गर्छु होइन, हाम्रो सेल सर्टको कन्सेप्ट यहाँ ग्याप बेसमा जाँदै जाँदै त्यो ग्यापलाई मिनिमाइज गर्दै जान्छौँ। जस्तै मैले यहाँनिर ग्याप लेखेको छु, ग्याप n डिभाइड बाई 2 फर्स्टमा गर्छु, त्यही ग्यापलाई n डिभाइड n स्क्वायर या 4 होइन, ग्याप n डिभाइड बाई n क्युब यसरी या 8 हामीले यसरी गर्छौँ। र जस्तै अब यहाँनिर 1 बाई 1 मैले जानुपर्छ, कम्पेयर गर्दै जानुपर्छ। जस्तै फर्स्ट ग्याप मेरो 9 डिभाइड बाई 2 मैले फ्लोर भ्यालु लिएँ 4 इज द माई फ्लोर भ्यालु। फ्लोर भ्यालु भनेको विदाउट डेसिमल होइन, मैले लिस्ट भ्यालु बेसमा गएँ र अब यसमा मैले कम्पेयर गर्दै जाँदा यहाँनिर हेर्नुहोस् है, फोफोको कम्पेरिजन गर्दाखेरि मैले यहाँ यो हेर्नुहोस् त मेरो फोफो पोजिसनमा यी भ्यालुहरू आइराखेँ। अब यी भ्यालुहरूलाई पहिला मैले सर्ट गर्छु। जस्तै अहिले त मेरो यहाँनिर 3टा भएको हुनाले मेरो यहाँनिर आयो, अर्थात् अरू नम्बर छ भने यसरी उसले हरेकलाई फोफो बेसमा यहाँनिर जान्छ, लास्टसम्म जान्छ र यिनीहरूलाई हरेक उसमा कम्पेयर गर्दै जान्छ। र जब यहाँनिर कम्पेयर गर्यो, अब यो 3टा मध्ये कम्पेयर गरौँ है त। हाम्रो कम्पेयर गर्दै जाँदा हाम्रो पहिला सुरुको लिस्ट भ्यालु के छ, 2 छ। 2 र यो 3 एकैचोटि यहाँ 23 सँग जाँदैन कि, यहाँनिर 1 बाई 1 उसले स्वाइप गर्दै जान्छ। जस्तै हेर्नुहोस् त, अब यी भ्यालुमा पहिला 2 र 31लाई स्वाइप गर्यो र त्यसपछि फेरि 23 र 2 कम्पेयर गर्छ र यहाँनिर स्वाइप गर्छ। सो यसरी हामीले स्वाइप गर्दै जान्छौँ र यो भ्यालु सँगसँगै फर्स्टमा यो भ्यालु पास भयो, अरू भ्यालु एज इट इज हामीले राख्दै कम्पेयर गर्दै जानुपर्छ। एज मैले कम्पेयर गरेँ 4 अब यसको यो पोजिसनबाट हामीले 1 आयो भने अर्को पोजिसन हाम्रो J1 कुनमा पर्छ त, 7 ओभियसली यो पर्छ। अब यिनीहरूलाई फेरि कम्पेयर गर्ने, यिनीहरूलाई कम्पेयर यदि यिनीहरू सर्ट बेसमा छन् भने त इट्स ओके, छैनन् भने यिनीहरूलाई स्वाइप गरेर हामी लेख्छौँ। त्यसपछि नेक्स्ट हाम्रो I2 मा जान्छौँ, I2 र J2 यसरी J2 I2। अब यहाँबाट हेर्नुहोस् है, यो डिभाइड जब हामी गर्छौँ नि त्यहाँबाट यो स्टार्ट हुन्छ। एउटा I भनेको 0बाट यहाँबाट स्टार्ट भयो, J0 यहाँबाट स्टार्ट भयो है, डिभाइड कन्क्वायर गर्दै। र यो यसरी हाम्रो कम्पेयर गर्दै जान्छ र यो पोजिसन फेरि पनि हाम्रो यहाँनिर डिसेन्डिङ अर्डरमा छ, अर्थात् सर्टिङमा छैन। यसलाई फेरि पनि हामीले सर्ट गरेर स्वाइप गरेर सर्ट गर्छौँ। त्यसपछि हाम्रो 19 र 5 छ, यसलाई पनि हामीले सर्ट गरेर यसरी गर्छौँ। सो दिस इज माई फर्स्ट पास होइन, फर्स्ट पासको आउटपुट यो आयो। यति मात्र, यो एसेन्डिङ अर्डरमा छैन। अब फेरि पनि हाम्रो अर्को पास के जानुपर्छ, ग्याप n डिभाइड बाई 4। अब 4 ले डिभाइड गर्ने है, 4 ले डिभाइड गरेपछि हाम्रो 2 आयो भनेको 2 पोजिसन्समा हामी जान्छौँ। फेरि पनि 2 पोजिसन्स मेरो यहाँनिर I0 र J0 यसरी लिए। I0 र J0 अलरेडी सर्टेड फर्ममा छ, मैले केही पनि गर्नु परेन। त्यसपछि हाम्रो I1 र J1 मैले यसरी कम्पेयर गर्दै जान्छु। यो J पनि इन्क्रिमेन्ट हुँदै जान्छ, I पनि इन्क्रिमेन्ट हुँदै जान्छ होइन। यसरी मैले यहाँ देखाउन खोजेको मात्रै लजिक मात्रै। फेरि यो दुईटा कम्पेयर भयो होइन, यसमा हाम्रो सर्टिङ फर्ममा छैन भने यसलाई हामी स्वाइप गर्छौँ। त्यसपछि अब अरूलाई अहिलेको यो पोजिसनमा हामी जस्ता तस्तै राखिदिउँ, किनभने I इन्क्रिमेन्ट यहाँ जान्छ, J इन्क्रिमेन्ट यहाँ जान्छ होइन। सो यो पोजिसनमा अब हेर्नुहोस् है, यहाँनिर I अब हेर्नुहोस् 0 I2। अब यो पोजिसनमा हामीले I2 लिन्छौँ र I3 यसरी हामीले इन्क्रिमेन्ट गर्दै जान्छौँ। अब I2 र J2बाट हामी फेरि पनि यसरी पोजिसन्स हेर्छौँ र यो पोजिसन्स ठिक छ भने ठिक छ। अब त्यसपछि हाम्रो J2 यसरी अरू छैन भने हामीले जस्ता तस्तै लेखिदिन्छौँ। फेरि पनि अब हाम्रो I3 यहाँबाट कम्पेयर गर्दै जान्छौँ, I4 यहाँ आउँछ। I4लाई हामी कम्पेयर गर्छौँ
र I4 र J4 यहाँनिर कम्पेयर गर्छौँ। यो सर्टेड फर्ममा छ भने हामी लिभ गर्छौँ। I5 J5 लाई यहाँनिर कम्पेयर गर्छौँ हैन। यो स्वाइप गऱ्यौँ, जस्तै यहाँ हेर्नुहोस् त यो डिसेन्डिङ अर्डरमा छ 23 and 15। सो यसलाई मैले स्वाइप गरेर एसेन्डिङ अर्डरमा गरिदिन्छु, अरूलाई जस्ता तस्तै राखिदिन्छु। फेरि पनि अर्को भ्यालु राख्छु। मैले अर्को भ्यालु यहाँनिर यहाँनिर अर्को भ्यालु 6 पोजिसनमा म जान्छु र 6 पोजिसन आई पोजिसनको 6 र जे को 6 पोजिसन हामीले स्वाइप गऱ्यौँ। त्यसपछि यहाँनिर 7 7 आयो। 7 लाई हामीले यसरी कम्पेयर गर्दै जान्छौँ र यसरी यो कम्पेयर गरिसकेपछि जुन आको इज अ पास टु हैन, यसलाई पास टु, यो हाम्रो 2 2 मा सबलाई कम्पेयर गर्दै गइसकेपछि यो आयो। त्यसपछि हामी जान्छौँ अर्को पास 3 मा जान्छौँ हैन। यो पास 2 को आउटपुट भयो। पास 3 मा जाँदा हामीले 1 by 1 हेर्नुस् त 9 डिभाइड बाइ 8 हाम्रो 1 by 1 कम्पेयर हुन्छ र 1 by 1 कम्पेयर गर्दाखेरि फेरि पनि हाम्रो यदि सर्टेड छ भने त सर्टेड फर्ममा जस्ता तस्तै लेख्यो। सर्टेड छैन भने जस्तै 9 र 7 यो सर्टेड छैन भने यसलाई हामी सर्ट गर्छौँ। त्यसपछि अर्को कम्पेयर गर्छौँ, यो दुईटा कम्पेयर गर्छौँ। फेरि यसरी कम्पेयर गर्दै जाँदा हाम्रो दिस इज द फाइनल यसरी सर्ट गर्छौँ। सो यो एकदम सिम्पल छ हैन। यसको स्युडो कोर्स तपाईहरुले देख्न सक्नुहुन्छ। स्युडो जब उले के रे प्लस प्लस गर्दै जान्छ, जब अर्को ग्रेटर छ एसेन्डिङ अर्डरमा छ, अर्को सानो छ भने उले स्वाइप गर, हैन भने नगर हैन। सो यति नै हो। अर्को भिडियोमा मैले रेडिक्सको कुरा गर्नेछु। सी यू इन दिस